हेलो गाइज, आज हामीले डिभिजन अफ लाइन पढ्न गइरहेका छौँ, जसमा हामीले कुनै पनि लाइनलाई डिभाइड गर्नुपर्ने हुन्छ, बाइसेक्ट गर्नुपर्ने हुन्छ, ट्राइसेक्ट गर्नुपर्ने हुन्छ, अनि कुनै पनि इक्वल पार्टमा डिभाइड गर्नुपर्ने हुन्छ अथवा कुनै पनि रेसियोमा डिभाइड गर्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले कुनै पनि लाइनलाई बाइसेक्ट गरौँ। बाइसेक्ट गर्दाखेरि हामीले कुनै पनि लाइनको मिड पोइन्ट पत्ता लगाउनु, मिड पोइन्ट अथवा हामीले कुनै पनि लाइनलाई हाफ गर्नुपर्ने हुन्छ। अब यो हाफ गर्दाखेरि हामीले दुईवटा मेथड छ, दुईवटा मेथडमा एउटा कम्पास मेथड र एउटा एङ्गल मेथड। अब एङ्गल मेथडले के गर्ने, हामीले 45 यसरी तानेर यहाँ यहाँ लाइन तान्ने, फेरि 45 फेरि यहाँ तान्ने, यो काटेको पोइन्टलाई फेरि पर्पेन्डिकुलर तान्यो भने हाम्रो के हुन्छ, यो बाइसेक्टर आउँछ। यो टी स्केलमा हामीले के गर्ने, 45 सेट स्क्वायर लिएर यसरी लाइन तान्ने, फेरि के गर्ने, यताबाट हामीले के गर्ने, यो 45 एङ्गल हामीले यहाँ ताने, यो काटेको पोइन्टमा के गर्ने, फेरि हामीले पर्पेन्डिकुलर लाइन तान्ने। यो पर्पेन्डिकुलर लाइन जहाँ काटिन्छ त्यो काटेको ठाउँ चाहिँ हाम्रो के हुन्छ, मिड पोइन्ट हुन्छ। मिड पोइन्ट भनेको नै हाम्रो के गर्नुपर्ने हो, बाइसेक्ट गर्नुपर्ने हो। यो भयो हाम्रो एङ्गल मेथड, जुन हामीले यहाँ के गरेर गऱ्यौँ, 45 डिग्री बनाएर गऱ्यौँ। अब अर्को मेथडमा हामीले कम्पास युज गरेर गर्नुपर्ने हुन्छ। कम्पास युज गर्दाखेरि हामीले कुनै पनि एउटा होरिजन्टल लाइन तान्ने, होरिजन्टल लाइनलाई अब हामीले के गर्नुपर्ने हुन्छ, अब बाइसेक्ट गर्नुपर्ने हुन्छ। अब हामीले कम्पास मेथड युज गर्नुपर्ने हुन्छ। कम्पास मेथड युज गर्दाखेरि हामीले जहिले पनि यो चाप चाहिँ यो बाइसेक्टिङभन्दा धेरै नै लिनुपर्ने हुन्छ, यो बाइसेक्टिङभन्दा धेरै लिनुपर्ने हुन्छ। अगर हामीले सानो लियौँ भने हाम्रो बाइसेक्टिङ पोइन्ट काटिँदैन, यो पोइन्ट हाम्रो के हुन्छ, काटिँदैन। यो काटिँदैन भन्दाखेरि हाम्रो यो बाइसेक्टिङ पोइन्ट आउन गाह्रो हुन्छ। त्यस कारणले हामीले के गर्नुपर्ने हुन्छ, बाइसेक्टिङ पोइन्टभन्दा के गर्नुपर्ने हुन्छ, हल्का धेरै नै लिनुपर्ने हुन्छ, जसले गर्दा हामीले बाइसेक्टिङ पोइन्ट फाइन्ड आउट गर्न सजिलो हुन्छ। अब हामीले एउटा यहाँ लाइन तान्यौँ, एउटा यहाँ आर्क तान्यौँ, फेरि अर्को लाइन, फेरि अर्को आर्क यहाँ यसरी तान्ने, फेरि यो इन्डमा राखेर यहाँ एउटा आर्क तान्ने, यो एउटा फेरि अर्को आर्क यहाँ माथितिर तान्ने। यो अब आर्क काटेको पोइन्ट हाम्रो यहाँ र यहाँ, अब यो काटेको पोइन्ट एउटा स्केलले हामीले यहाँ म्याच गरेर पोइन्ट काट्नुपर्ने हुन्छ। यो पोइन्ट हाम्रो के हुन्छ, मिड पोइन्ट हुन्छ, जसलाई हामी बाइसेक्ट भन्छौँ। अब अर्को हामीले भने हुन्छ, जस्तै 1:2:2 काट्न, अथवा 1:2:2:3 अथवा 4:5:9 डिफ्रेन्ट रेसियोमा हामीले भनेको हुन्छ। कुनै पनि लाइनलाई डिभाइड गर्न, त्यो लाइनलाई डिभाइड गर्नलाई हामीले दुईवटा मेथड हुन्छ। दुईवटा मेथडमा हामीले पहिलो मेथड अब त्यो दुईवटा मेथडमध्ये हामीले कुनै पनि एउटा मेथड लगाएर गर्न मिल्छ। अब कुनै एउटा मेथड कस्तो हुन्छ भन्दाखेरि, हामीले जस्तै 1:2:3 छ, 3 छ भने यसलाई के गर्ने, हामीले जोड दिने। यो जोडेपछि हाम्रो 6 आउँछ। अब यो 6 आएपछि एउटा लाइन तान्ने, कुनै पनि एमएम वा कुनै पनि सेन्टिमिटर लिएर के गर्नुपर्ने हुन्छ, हामीले यो 6 रेसियोमा तान्नुपर्ने हुन्छ। अब जस्तै हामीले 6 तान्यौँ भने ठ्याक्कै इक्वल्ली भइरहेछ। अब इक्वल्ली भयो भने हामीले स्केलले पनि तान गर्न मिल्छ, तर अब हाम्रो इक्वल्ली भएन भने चाहिँ हामीले के गर्ने, जस्तै यसमा मैले 1.5 मल्टिप्लाई गरेँ भने यो कति हुन जान्छ, 9 हुन जान्छ। यो 9 भयो भने हामीले 9 सेन्टिमिटरको एउटा लाइन तान्ने, जुन लगभग यसको चाहिँ बिचमा पर्ने एउटा के गर्ने, हामीले यसरी लाइन तान्ने, 9 सेन्टिमिटर भएको लाइन तान्ने। अब यो 9 सेन्टिमिटरको लाइन तानेपछि अब यो पोइन्ट र यो पोइन्ट आयो, अब यहाँको पोइन्ट र यहाँको पोइन्ट के गर्ने, एउटा लाइन तान्ने। अब यो लाइन यहाँनिर यसरी तानेपछि लाइन तान्ने, अब फेरि के गर्ने, यहाँको पोइन्टमा के गर्ने, अब हामीले लाइन तान्ने। यो पोइन्ट हाम्रो इन्टरसेक्सन पोइन्ट आयो। अब यो इन्टरसेक्सन पोइन्ट आएपछि अब हामीले के गर्नु पऱ्यो, अब यो लाइनलाई चाहिँ हामीले के गर्न सकिन्छ, डिभाइड गर्न सकिन्छ। अब यो लाइनलाई डिभाइड गर्ने भनेको, अब हामीले यहाँ 1.5 मल्टिप्लाईलाई गरेका थियौँ, 9 आयो। अब यसलाई के गर्ने, यो 1.5 अब के गर्ने, यसलाई पनि मल्टिप्लाई गर्ने। अब यो मल्टिप्लाई गरेपछि अब हाम्रो यो फर्स्ट लाइन कति आउँछ, 1.5 आउँछ। यो 1.5 हाम्रो यहाँ भयो। अब फेरि हामीले
1.5 लाई 2 मा मल्टिप्लाई गरे भने कति हुन्छ अब यहाँ हाम्रो 3 हुन्छ 3 भनेको हाम्रो यहाँ देखि कति लिनु पर्ने अब 3 लिनु पर्ने यहाँ बराबर अब यसरी के कति लिने 3 लिने अब हामीले के गर्नु पर्यो यो 1.5 ले 3 लाई मल्टिप्लाई गर्नु पर्यो अब 3 लाई मल्टिप्लाई गरे भने कति हुन्छ हाम्रो 4.5 हुन्छ अब यो 4.5 भनेको अब हाम्रो यहाँ नेर इक्वली छ अब यो हाम्रो प्वाइन्ट आएको प्वाइन्टले अब के गर्ने यो प्वाइन्टले फेरि के गर्ने यसरी एउटा लाइन तान्ने फेरि अब के गर्ने एउटा प्वाइन्ट लिएर यो अर्को अब प्वाइन्ट लिएर फेरि के गर्ने एउटा लाइन तान्ने अब यो काटेको लाइनको यो प्वाइन्ट चाहिँ यो काटेको लाइन चाहिँ हाम्रो यहाँ 1:2 आउँछ अनि यहाँ चाहिँ 3 यो भनेको हाम्रो 1:2:3 को रेसियोमा यो लाइनलाई काट्न सकियो अब अर्को एउटा मेथड छ अर्को एउटा मेथड जान्नुभन्दा अगाडि हामीले कुनै पनि लाइनलाई इक्वल पार्टमा डिभिजन गर्न सिक्नुपर्ने हुन्छ कुनै पनि लाइनमा के गर्ने हामीले एउटा सानो जति एंगल भए पनि यो जति यो एंगलले हामीले फरक पार्दैन यो एंगल जति एंगल भए पनि हामीले के गर्न मिल्छ लाइन तान्न मिल्छ अब यो लाइनलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ डिभाइड गर्नुपर्ने हुन्छ जति लाइनलाई हामीले यो लाइनलाई डिभाइड गर्नुपर्ने हुन्छ अब यो लाइनलाई डिभाइड गर्ने जस्तै अब हामीले कम्पास लिएर पनि गर्न मिल्छ अथवा हामीले यसरी राखेर यसरी डिभाइड गर्न पनि मिल्छ अब यो लाइनलाई हामीले डिभाइड गर्नु पर्यो अब यो लाइनलाई डिभाइड गर्दाखेरि हामीले जस्तै 5 पार्टमा डिभिजन गर्नु भनेको छ भन्ने हामीले यसलाई 5 पार्टमा यसलाई चाहिँ डिभाइड गर्ने अब यो 5 मा डिभाइड गर्दाखेरि हामीले यो ताप कति लिने त यो ताप हामीले जति लिए भने पनि हुन्छ यो ताप हामीले यति लियौँ जति लिए भने पनि हाम्रो के हुन्छ एन्सर त्यही आउने हो अब हामीले के गर्यौँ यहाँ राखेर यसरी के गर्यौँ एउटा लाइन काट्यौँ यो पोइन्टमा फेरि यसरी यहाँ राखेर यहाँ यसरी काट्यौँ फेरि यहाँ राखेर काट्यौँ फेरि यहाँ यसरी काट्यौँ फेरि यहाँ यसरी काट्यौँ अब यो काटेको पोइन्ट चाहिँ पोइन्टमा के गर्ने नेमिङ गरिदिने 1, 2, 3, 4, 5 अब यो लाइन चाहिँ हाम्रो 5 भागमा डिभिजन भएको छ अब यो लाइनमा हामीले के गर्नुपर्ने हुन्छ यो पोइन्टहरू राख्नुपर्ने हुन्छ अब यो पोइन्टहरू हामीले यहाँ राख्न हामीले प्यारलली तान्नुपर्ने हुन्छ जुन प्यारलली लाइन हामीले पहिला पनि पढिसकेका छौँ यो प्यारलली लाइन अब कसरी राख्नु भन्दाखेरि हामीले पहिला यो पोइन्ट र यो पोइन्ट एउटा म्याथ गर्ने यो म्याथ गरेको पोइन्टलाई अब यसरी जोड दिनु अब यसले प्यारलली तान्नु पर्यो अब प्यारलली तान्दाखेरि हामीले पढिसकेका छौँ जब हामी राइट ह्यान्डले लेख्छौँ भने हाम्रो लेफ्ट ह्यान्डमा चाहिँ के हुन्छ हाम्रो स्लाइडिङ स्केल हुन्छ र हाम्रो फिक्स स्केल कुनमा हुन्छ हाम्रो राइट ह्यान्डमा हुन्छ राइट ह्यान्डमा अब यो फिक्स स्केल हामीले यहाँ यसरी फिक्स गऱ्यौँ यो फिक्स स्केललाई अब नहल्लाइकन अब के गर्ने यो प्यारलली स्लाइड गर्ने यो प्यारलली यहाँ स्लाइड गरेपछि अब यो पोइन्ट आएको पोइन्टमा के गर्ने हामीले यो लाइन तान्ने फेरि फिक्स स्केललाई समात्ने फेरि प्यारलली यसरी राख्ने यहाँ यसरी फेरि यहाँ के गर्ने समात्ने फिक्स स्केल यहाँ गरेर फेरि राख्ने फेरि के गर्ने यहाँबाट यसरी राख्ने यो प्यारलल तानिसकेपछि अब यो पोइन्ट हाम्रो 5 यो भनेको हाम्रो 4 यो भनेको 3 यो भनेको 2 यो भनेको हाम्रो 1 अब यो लाइन चाहिँ हाम्रो कति भागमा डिभाइड भयो 5 भागमा डिभाइड भयो अब कुनै पनि लाइनलाई फेरि अब डिभाइड गर्नु पऱ्यो भने हामीले के गर्ने कुनै पनि लाइनलाई अब डिभाइड गर्नु पऱ्यो यसरी तान्ने अब यो लाइनलाई हामीले 1:3:2 डिभाइड गर्नु पऱ्यो अब डिभाइड गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ अब यसलाई जोड्ने 1+3+2 6 अब यो लाइन तानेको हाम्रो लाइनलाई के गर्नुपर्ने हुन्छ 6 पार्टमा डिभाइड गर्नुपर्ने हुन्छ यो 6 पार्टमा डिभाइड गरिसकेपछि हामीले यसलाई 1:3:2 हामी डिभाइड गर्न सक्छौँ अब यसलाई डिभाइड गर्दाखेरि हामीले यो लाइनमा के गर्नुपर्ने हुन्छ एउटा फिक्स साइडबाट इक्वल पार्टबाट काट्दै जाने अब यो हाम्रो भनेको 6 भागमा डिभाइड भएको छ यहाँ हामीले नेमिङ गरिदिउँ 1 2 3 4 5
सिक्स यति भइसकेपछि अब हामीले के गर्नुपऱ्यो प्यारलल लाइन तान्नु पऱ्यो. अब प्यारलल लाइन हामीले कहाँ कहाँबाट तान्नुपर्ने, अब यहाँबाट वानबाट एउटा प्यारलल लाइन तान्नुपर्ने हुन्छ. अब यहाँबाट यहाँ भनेको अब हाम्रो थ्री, अब यहाँ हाम्रो वान टू थ्री, अब एउटा यहाँबाट प्यारलल लाइन तान्नुपर्ने हुन्छ. अनि फेरि एउटा वान अनि टू, टू भनेको हाम्रो यहाँ हुन्छ, यहाँबाट अब हामीलाई प्यारलल लाइन तान्नुपर्ने हुन्छ. अब यो पोइन्ट र यो पोइन्टलाई हामीले के गर्नुपर्ने हुन्छ, दोड्नुपर्ने हुन्छ. अब यो पोइन्ट र यो पोइन्टलाई हामीले दोड्नलाई हामीले एउटा सेट स्क्वायरको युज गर्नुपर्ने हुन्छ. र अब हामीलाई के थाहा छ भन्दाखेरि हामीले फिक्स स्केललाई के गर्नुपर्ने हुन्छ, लेख्ने हाततिर राख्नुपर्ने हुन्छ. लेख्ने हात भनेको अहिले राइट हो भने राइटतिर फिक्स स्केल र लेफ्ट ह्यान्डतिर स्लाइडिङ स्केल. यो स्लाइडिङ स्केल अब हाम्रो यहाँ हुन्छ, यो फिक्स स्केल हाम्रो यहाँ राखेर अब के गर्ने, यसलाई स्लाइड गरेर यहाँ ल्याउने. यो लाइन आएपछि हाम्रो के हुन्छ, यो पोइन्ट आयो, यो पोइन्ट. अब फेरि के गर्ने, यसलाई फिक्स स्केललाई समात्ने, फेरि प्यारलल्ली तान्ने, यो तानेपछि फेरि राख्ने. अब यो राखेपछि हाम्रो के भयो, यो वान इज टू थ्री इज टू टूमा के हुन्छ, डिभाइड भएको हुन्छ. अब कुनै पनि लाइनलाई हामीले ट्रान्सलेट गर्नलाई हामीले एउटा लाइनलाई के गर्ने, एउटा सिक्सटी डिग्री, सिक्सटी डिग्री र एउटा सिक्सटी डिग्री र एउटा थर्टी डिग्रीमा के गर्नुपर्ने हुन्छ, एङ्गल जान्नुपर्ने हुन्छ. सेट स्क्वायर लिने, यो यो सेट स्क्वायरमा हाम्रो यो सिक्सटी डिग्री, यो थर्टी डिग्री. अब यो सिक्सटी र थर्टी कतातिर तान्नुपर्ने हुन्छ भन्दाखेरि यो इनपुटमा हाम्रो थर्टी हुन्छ, यो थर्टी डिग्री यसरी हामीले तान्यौँ. फेरि के गर्ने, एउटा थर्टी डिग्री फेरि यसलाई घुमाएर फेरि के गर्ने, थर्टी डिग्री तान्ने. यो तानेको इन्टरसेक्सन पोइन्टबाट अब यो सिक्सटी डिग्री यसरी तान्ने. यो तानेपछि अब यो एउटा पोइन्ट आयो, अब फेरि के गर्ने, सिक्सटी डिग्री तान्ने. यो तानेपछि हाम्रो के हुन जान्छ, यो ट्राइसेक्ट हुन जान्छ. यो लाइन भनेको हाम्रो वान इज टू वान इज टू वानमा डिभिजन भएको, यसलाई के भन्छ, ट्राइसेक्ट. हस् त, आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला.